यो मन्त्रालयमा म आइसकेपछि यति मेरो यो मन्त्रालय कसरी सफल गराउने? अब नेपाल एयरलाइन्सको तपाईँ देखिहाल्नुभयो, कहाँ नटबोल पाइन्छ, कहाँ टायर बाहिर पाइन्छ, बेचेर खाना पाए हुन्थ्यो भनेर त्यो धन्दामा छन् हेर्नुहोस्। अब यस्ता यस्ता विकृतिहरू छन्, सम्हाल्नै गाह्रो छ। म आइसकेपछि पर्यटन विभागमा भर्खरै हाम्रो चाहिँ डिजी साहब आउनुभएको थियो, बिचरा उहाँलाई पनि थाहा थिएन, टेन्डर एउटा एनाउन्स भयो। त्यो टेन्डरमा के रहेछ भन्दा, जसले ढुङ्गा छाप्यो उसैले टेन्डर पाउने। फर्स्टमा टेन्डर निस्क्यो, एउटाले टेन्डर बिड गर्यो, उसले ठेक्का पायो, उसले आफ्नो काम सक्यो। दोस्रो वर्ष टेन्डर निकाल्दाखेरि जसले ढुङ्गा छापेको छ उसैले ठेक्का पाउने। अब त्यो जसले गरेको छ उपाय त उसले पाउँदैन, उसले आफ्नो काम फुल रेटमा काम गर्यो, कमिसन बाँडे हिँड्यो। तेस्रो वर्ष आयो, जसले ढुङ्गा छापेछ उसैले टेन्डर पाउने भने फेरि उसैले पायो। अनि मलाई एक लासका ठेगाहरू लगाएर भने, हजुर हामी यत्रो ठुल्ठुलो अरबौँको काम हामीले गरेका छौँ, तर हामीले तपाईँको त्यो पर्यटन विभागको टेन्डरमा 15 करोडको हामीले ठेक्का लिन हामीलाई चाहिँ आउट गरिदियो, जम्मै सेटिङको काम छ भने मलाई क्लिक भयो। मैले इमिडिएटली मेरो सल्लाहकार हुनुहुन्छ गोरे शेर्पा, उहाँलाई बोलाएर ल यो बुझ्नुहोस् त भनेर बुझ्दाखेरि त्यस्तो रहेछ। अनि मैले इमिडिएटली क्यान्सल भनेको, क्यान्सल गर्नुहोस् यो। अनि त्यही भित्रको नाउँमा दिँदैन, होइन हजुर यो पहिलाकै चलन हो, पहिला त काले काले मिलेर खाउँ हाले भन्थे, अब आयो हाले इमिडिएटली क्यान्सल गरी क्यान्सल गर्यो। अनि त्यसपछि गएर इन्ट्रेस्ट म्याच नभएपछि यो आलेसित म काम गर्न सक्दैन भन्छु।